थोरै सजिलो हुन्छ। ग्लाइकोजनको ब्रेकडाउन र ग्लाइकोजनको सिन्थेसिस पढ्छौँ आज। हामीले के पढेर गयौँ भने ग्लाइकोलाइसिस, ग्लुकोजको ब्रेकडाउन गरेर एटिपी निकाल्यौँ टिसिए साइकलमा गएर हैन, अनि त्यसपछि नयाँ ग्लुकोज फर्मेसन गरायौँ, न्यू ग्लुकोज फर्मेसन फ्रम नन कार्बोहाइड्रेट सोर्स जस्तै ल्याक्टेट प्रोपाइनेटहरूबाट त्यो गऱ्यौँ। अब गर्छौँ के भने ग्लाइकोजनलाई टुक्र्याएर मसल र लिभरमा भएको ग्लाइकोजनलाई टुक्र्याएर हामीले ब्लडमा ग्लुकोज लेभल मेन्टेन गर्नु छ। अब किनकि ग्लुकोज लेभल मेन्टेन गरेन भने त सेल्सहरूले खान पाउँदैन, मर्छ सेल्सहरू, मान्छे मर्छ। भनेपछि त ग्लुकोजलाई टुक्र्याउनु पर्यो। रातभरि सुत्दाखेरि त केही खाँदैनौँ नि हामी, ग्लाइकोजन टुक्रेर ब्लड ग्लुकोज लेभल मेन्टेन गरेर सेल्सहरूलाई खुवाउने हो, मेनली ब्रेन सेल्सलाई खुवाउनै पर्छ, नत्र त ब्रेन त 5 मिनटमा सेल डेथ हुन्छ। अक्सिजन नपाएर 5 मिनटमा डेथ हुन्छ, अनि ग्लुकोज नपाएर नि ब्रेन सेल्स आर भल्नरेबल, ब्रेन, आरबिसी। सो ग्लाइकोजनलाई हामी टुक्र्याउँ। ग्लाइकोजन कहाँ छ त भन्दाखेरि लिभरमा छ, मसलमा छ हैन। कतिजना भयो पार्टिसिपेन्ट्स हेर त, म त यहाँ स्लाइडमा हेरिरहेको छु। पार्टिसिपेन्ट्स कतिजना छ सुरु गरौँ। 7 भयो। 7 भयो। कतिजना छौँ हामी टोटलमा? 13 भयो। सुरु गर्दै गरौँ। हुन्छ सर। यो ग्लाइकोजन मेटाबोलिजमको फ्लो चार्ट चाहिँ यहाँ त्यति राम्रो छैन। यो चाहिँ हार्परमा राम्रो छ है। ग्लाइकोजन मेटाबोलिजमको छ्याक्क एउटै फ्लो चार्ट छ सिन्थेसिस र ब्रेकडाउनको, हो त्यो चाहिँ एक्जाममा त्यो लेख्नु, यो लेख्ने होइन। यो अब डल्लो डल्लो बनाएर साध्य छैन। हार्परमा छ त्यो फिगर। ग्लाइकोजन ब्रेकडाउन र ग्लाइकोजन सिन्थेसिस। ग्लाइकोजन सिन्थेसिसबाट सुरु गरौँ। Glycogen synthesis from glucose is called glycogenesis. Glycogen is made from glucose and the process called synthesis of glycogen, and it is anabolic reaction. Glycogen synthesis takes place in cytoplasm, not in mitochondria, and requires ATP, UTP. ग्लुकोज त चाहिने नै भयो, एटिपी युटिपी चाहिन्छ, अनि ग्लाइकोजन प्राइमर चाहिन्छ। पहिले अलिकति ग्लाइकोजन UDP ग्लाइकोजन हुनुपर्छ है। द एन्जाइम हेक्सोकाइनेज इन मसल एन्ड ग्लुकोकाइनेज इन लिभर कन्भर्ट ग्लुकोज टु ग्लुकोज 6 फस्फेट। ग्लुकोजलाई काइनेज एन्जाइमले ग्लुकोज 6 फस्फेटमा लान्छ, एन्ड इट इज अ इरिभर्सिबल रियाक्सन। अनि काइनेज इमिडिएटरी स्टेप इज अ ट्रान्सफरेज टाइप अफ रियाक्सन। एउटा एटिपी इज निडेड, त्यो फस्फेट चाहिँ ग्लुकोजको 6th पोजिसनमा गएर ग्लुकोज 6 फस्फेट बन्छ। This mutage enzyme, phosphoglucomutase enzyme, catalyzes the conversion of glucose 6 phosphate to glucose 1 phosphate. Glucose 6 to, ये मेरो एरो हेर, ब्ल्याक कलरको एरो, glucose 6 phosphate to glucose 1 phosphate है। Glucose to glucose 6 phosphate by kinase enzyme needs ATP, किनकि फस्फेट कहाँबाट आउँछ? ATP, and glucose 6 phosphate हुन्छ। त्यसपछि म्युटेज एन्जाइम भनेको आइसोमरेज टाइपको एन्जाइम हो। 6th पोजिसनमा फस्फेट छ, यहाँ चाहिँ 1 पोजिसन, फर्स्ट पोजिसनमा फस्फेट छ है। अब युटिपी ग्लुकोज बन्नलाई युटिपी ग्लुकोज पाइरोफस्फोराइलेज हुन्छ। युटिपी ग्लुकोज पाइरोफस्फोराइलेज हुन्छ। ओके, युटिपी भन्ने एउटा प्रोटिन हो। यो चाहिँ युटिपी भन्ने पहिले हुनुपर्छ, त्यहाँ हुन्छ, साइटोसलमै हुन्छ। त्यसले चाहिँ यो प्रोटिन होइन, न्युक्लियोटाइड हो। ग्लुकोज 1 फस्फेट टु युडिपी ग्लुकोजमा जान्छ। यसपछि ग्लुकोज एक्टिभेटेड हुन्छ है। अब ग्लाइकोजेनिन भन्ने प्रोटिन हो, यो चाहिँ जेनिन, ग्लाइकोजेनिन भन्ने प्रोटिन हो। अनि यो चाहिँ अलिकति हुनै पर्छ क्या, मसल लिभरको साइटोसलमा अलिकति भएपछि त्यसले क्याटलाइज गर्छ। क्याटलाइज त होइन, जस्ट द्याट इज निडेड फर द सस्टेन्ड फर्मेसन अफ ग्लाइकोजन। यो अलिकति नभइकन रियाक्सन स्टार्ट हुँदैन। युडिपी ग्लुकोज प्लस ग्लाइकोजेनिन गिव्स युडिपी एन्ड द ग्लाइकोजन प्राइमर। ओके, ग्लाइकोजन प्राइमर, ग्लाइकोजन सिन्थेजले चाहिँ ग्लाइकोजन बनाउँछ। ग्लाइकोजन प्राइमर हुन्छ,
अनि ग्लाइकोजन सिन्थेजले ब्रान्चिङ गर्छ। ग्लाइकोसिल अल्फा 46 ट्रान्सफरेज, ग्लाइकोसिल अल्फा 46 यो ब्रान्चिङ हेर 16 बोन्ड छ, 16 बोन्ड है, यो 1 भयो, यहाँ 6 छ, अनि 16 बोन्डिङ हुन्छ, यो ब्रान्च चेन भन्छ यसलाई है। यो त भर्टिकल छ नि, यो भर्टिकल यो क्वाड्रिलेटर हेक्सागोनल टाइपको छ नि, यो ग्लुकोज मोइटी हो, ग्लुकोज अनि धेरै ग्लुकोजको पोलिमर इज कल्ड ग्लाइकोजन अर स्टार्च। ग्लाइकोजन इन द म्यामल्स एन्ड स्टार्च इन द प्लान्ट्स हैन। अनि इलोङ्गेसन अफ ग्लाइकोजन सिन्थेसिस फर्मेसन अफ अल्फा 14 बोन्ड, 14 इज हराइजन्टल, त्यो प्लेनमा चाहिँ 14, अनि ब्रान्चिङ जुन हराइजन्टलबाट भर्टिकल्ली ब्रान्चिङ हुनको लागि 16 बोन्ड हुन्छ। ग्लाइकोसिल 46 ट्रान्सफरेज भएर अल्फा 16 बोन्ड हुन्छ, अल्फा 16 बोन्ड। ओके, ग्लाइकोजन सिन्थेसिस फ्रम ग्लुकोज। ओके, अब टेक्स्ट पढौँ हामी। नम्बर 1, synthesis of UDP glucose. The enzyme hexokinase and glucokinase convert glucose to glucose 6-phosphate. Phosphoglucomatase catalyzes the conversion of glucose 6-phosphate to glucose 1-phosphate, 6-phosphate to 1-phosphate. This is isomerase type of enzyme. UDP glucose is synthesized from glucose 1-phosphate and UTP by UDP glucose phosphorylase. Requirement of primer to initiate glycogen synthesis. A requirement primer is needed. A small fragment of pre-existing glycogen must act as a primer to initiate the glycogen synthesis. It is recently found that the absence of glycogen primer, a specific protein, namely glycogenin, can accept glucose from UTP glucose. UTP glucose is the activated form of the glucose. The hydroxyl group of amino acid tyrosine of the glycogenin, टाइरोसिन को OH ग्रुप लेखेछ है, यो पिंक कलरले जुन हेरियो छ नि ग्लाइकोजेनिन को चाहिँ टाइरोसिन एमिनो एसिड, टाइरोसिन को OH ग्रुप। The hydroxyl group of amino acid tyrosine of glycogenin is the site at which the initial glucose unit is attached. The enzyme glycogen initiator synthase transfers the first molecule of glucose to glycogenin. The glycogenin itself takes up a few glucose residue to form a fragment of primer which serves as a acceptor for the rest of the glucose molecule. Now, glycogen synthesis by glycogen synthase. This is the rate limiting step of the glycogen synthesis reaction. Glycogen synthase catalyzed reaction from the glycogen primer. Glycogen synthase is responsible for the formation of 1,4-glycosidic linkage. 1,4 means horizontal. The enzyme transfers the glucose from UDP glucose to non-reducing end of the glycogen to form the alpha 1,4 linkage. Alpha 1,4 linkage is vertical. Formation of branches in the glycogen. ग्लाइकोजन भनेको ग्लुकोजको पोलिमर हो, अनि ग्लुकोजलाई ब्रान्चिङ गरेर सानो स्पेसमा धेरै ग्लुकोज मोइटी अटाउनु भनेकै ग्लाइकोजनको काम हो। ग्लाइकोजनको काम के हो? स्टोरेज अफ ग्लुकोज इन द फर्म अफ ग्लाइकोजन इन द म्यामल्स एन्ड स्टार्च इन द प्लान्ट। यो ग्लाइकोजन भनेको एकदम सिम्पली भन्दाखेरि ग्लुकोजको पोलिमर हो, धेरै ग्लुकोज चाहिँ अटाउँछ ग्लाइकोजन मोलिकुलमा। ओके, त्यो कसरी अटाउँछ? ब्रान्चिङ हुन्छ, हरिजन्टल ब्रान्चिङ, भर्टिकल ब्रान्चिङहरु। 1,4 ग्लाइकोसाइडिक लिंकेज, 1,6 भनेको यो ब्रान्च भयो, 1,4 भनेको लेन्देनिङ भयो, 1,4 भनेको लेन्देनिङ अनि 1,6 भनेको ब्रान्चिङ भयो हैन। त्यस्तो ब्रान्च गरेपछि सानो सर्फेस एरियामा पनि धेरै ग्लुकोज मोलिकुल अटाउने हुनाले कर्ल भएको के, कर्ल एकातिर मात्र नभएर जेरी बनाए जस्तो गोल गोल है। भनेपछि त सानो स्पेसमा धेरै ओभरटियो ग्लुकोज मोलिकुल। अनि त्यो ग्लुकोज मोलिकुल किन चाहियो भन्दाखेरि ब्लडमा ग्लुकोज मोलिकुल भएन भने त ब्लड ग्लुकोज लेभल कम हुन्छ, हाइपोग्लाइसेमिया भएर ब्रेन सेल्स डेथ हुन्छ पहिला, अनि त्यसपछि बिस्तारै एटीपी पाउँदैन मसलले हैन। अरु सेललाई पनि ग्लुकोज चाहिन्छ, मसललाई फिजियोलोजिकल फंक्सनिङ गर्नको लागि एटीपी चाहिन्छ। त्यो एटीपी चाहिँ ग्लुकोजले दिन्छ। अनि ग्लाइकोजन चाहिँ स्टोरेज फर्म अफ द ग्लुकोज।
अलरेडी भएको ग्लुकोज त एकैछिनमा सिद्धिन्छ, राति सुत्दाखेरि नै पुग्दैन। अलरेडी भएको ग्लुकोजले राति सुत्दाखेरि पनि पुग्दैन। राति सुत्दाखेरि त हामी खाँदैनौँ नि, त्यो चाहिँ लिभर र मसलमा भएको ग्लाइकोजन टुक्रेर ब्लड ग्लुकोज लेभल मेन्टेन गर्ने हो के हैन। नत्र त ग्लाइकोजन भएन भने त खाएको खाइ गरिन्छ, ब्लडमा ग्लुकोज खाने मात्र काम हुन्छ, हामी जागेरै गर्न सक्दैनौँ, खाने मात्र काम हुन्छ। ओके, अनि त्यो खाएर त्यो र मेटेरियल्स चाहिँ ग्लुकोजमा टुक्रिन्छ, ग्लुकोज फेरि एटिपी बनेर बडीलाई चाहिहाल्छ, अनि स्टोर त गर्नु पर्यो हैन। स्टोर गर्नको लागि ग्लाइकोजनको फर्ममा स्टोर गर्छ ग्लुकोज। त्यसै गरी लिपिड चाहिँ ट्राइसल ग्लिसरलको फर्ममा एडिपोज टिस्यु मसलमा स्टोर हुन्छ, अराउन्ड द फ्याट वेस्ट हैन, हिपमा अनि मसलमा पनि ट्राइसल ग्लिसरल। अनि प्रोटिन त जस्तै प्रोटिन त कसरी स्टोर हुन्छ, मसलकै युनिट एक्टिन मायोसिन फिलामेन्ट ट्रोपोमायोसिन फिलामेन्ट मसलमा भयो हैन। त्यसरी लेन्स पनि प्रोटिनले बनेको हुन्छ। स्ट्रक्चरल प्रोटिनमा त्यो पनि यदि स्टार्भेसनमा त यस्तो प्रोटिनहरू पनि डिग्रेड हुन थाल्छ, अनि एमिनो एसिड दिएर एमिनो एसिडबाट फेरि टिसिए साइकलमा गएर टिसिएबाट दिनुपर्छ। त्यो लामो पाथवे हुन्छ स्टार्भेसन हैन। प्रोलङ फास्टिङ, अनकन्ट्रोल डायबिटिज मेलाइटसमा चाहिँ किटो एसिडोसिस हुनसक्छ। के हुनसक्छ? किटो एसिडोसिस। डायबिटिक किटो ग्लुकोज भएन भने मेटाबोलिक एसिडोसिस भएर अनि पिएच अल्ट्रेसन भएर फिजियोलोजिक हेमोस्टासिस जुन छ बडीको त्यो नै डिराइन भएर बाइकार्बोनेट बफर, फस्फेट बफर, हेमोग्लोबिन बफर, प्रोटिन बफर, यो 4 किसिमको बफर छ। अनि बफरिङ अर्ग्यान दुईटा छ, एउटा त लङ्सले कि त छिटो सास फेरेर कि त ढिलो सास फेरेर CO2 वास आउट गरेर CO2 रिटेन गरेर मेटाबोलिक एसिडोसिस अल्कालोसिसलाई कम्पेन्सेट गर्छ। अर्को चाहिँ किडनीले कि त H+ फालेर मेटाबोलिक रेस्पिरेटरी अल्कालोसिस एसिडोसिस भएपछि H+ युरिनमा फालिदियो भने त H+ गयो बडीबाट अनि अल्कालोसिस भयो, त्यसरी मेन्टेन भयो। कि त बाइकार्बोनेट रिटेन गर्छ, बाइकार्बोनेट रिटेन गरेर अनि अल्काली हो, बाइकार्बोनेट अल्काली लिने एसिडोसिसमा चाहिँ बाइकार्बोनेट रिटेन गर्छ। त्यसरी किडनी र लङ्स चाहिँ बफरिङ मेकानिजमको लागि अर्ग्यान्सहरू हो। अनि बाइकार्बोनेट, फस्फेट, प्रोटिन र हेमोग्लोबिन यो 4वटा चाहिँ ब्लडमा सेल्समा यो बफरिङ एक्सन गर्छ। ओके, प्रपर हेमोस्टासिस मेन्टेन गर्नको लागि बफर इज भेरी इम्पोर्टेन्ट। बफर भनेको सक एब्जर्भर हो के, सक एब्जर्भर। जस्तै हाम्रो ब्रेनमा स्पाइनल कर्डमा ड्युरा एरेक्नोइड र पाया म्याटर छ, अनि त्यहाँ CSF छ, त्यसले गर्दाखेरि माथि हाइटबाट खस्दाखेरि पनि अलिकति भने प्रोटेक्सन दिन्छ र ट्राफिक एक्सिडेन्ट प्रोटेक्सन दिन्छ नि, हो त्यस्तो सक एब्जर्भर हो यो मेनिन्जेस, CSFहरू सक। त्यस्तै बफर चाहिँ पनि एब्जर्भ के अरे बफर भनेको चाहिँ रेजिस्ट चेन्ज इन पिएच भनेको सक एब्जर्भर जस्तो एक्सिडेन्टबाट बचाउने तत्त्वहरू हो। यो डिफेन्स मेकानिजम हो। डिफेन्स मेकानिजम भन्न त मिल्दैन, तर बडीलाई बचाउने के हेमोस्टेसिस प्रपर मेन्टेन गराउने तत्त्वहरू हो बडीको। फर्मेसन अफ ब्रान्चेस इन ग्लाइकोजन 1,4 र 1,6 को कुरा गरे। फर्मेसन अफ ब्रान्चेसमा चाहिँ त्यही the overall reaction of glycogen synthesis for the addition of each glucose residue is designed as n number of glucose ATP gives glucose glycogen स्टोर गर्नको लागि ATP युज हुन्छ। ओके, glycogen synthesis from glucose यो फिगर हेर। glucose to glucose 6-phosphate catalyzed by glucokinase 1 ATP is utilized. Now glucose 6-phosphate to glucose 1-phosphate phosphoglucomutase, no ATP because it is isomerase type of enzyme। किनकि 6th पोजिसन को फस्फेटलाई फर्स्ट पोजिसनमा लाने यो म्युटेज भयो। glucose 1-phosphate to UDP glucose pyrophosphorylase, UDP glucose to glycogen primer with the help of glycogenin molecule and glycogen initiator synthase भनेछ। त्यसपछि ग्लाइकोजन प्राइमर भएपछि ग्लाइकोजन सिन्थेज, दिस सिन्थेज एन्जाइम इज द रेट लिमिटिङ स्टेप, रेट लिमिटिङ एन्जाइम। ओके, रेट लिमिटिङ एन्जाइम
Now elongation of the glycogen synthase, formation of alpha 1,4 and branching at 1,6 bond, right? Formation of alpha 1,4 branching by glycosyl 4,6 transferase alpha 1,6 bond. Of the two ATP utilized, one ATP phosphorylation of glucose, while the next ATP is conversion of UDP to UTP. दुईटा ATP कहाँ कहाँ use गर्यो भने molecule of ATP, दुईटा mole of ATP is utilized. न है अब अर्को च्याप्टर आयो च्याप्टरै अर्को हो किनकि एक्जाममा चाहिँ सिन्थेसिस मात्र भनेर नि सोध्न सकिन्छ ग्लाइकोजेन लाइसिस भनेर नि सोध्न सकिन्छ ग्लाइकोजेन मेटाबोलिजम भनेपछि लाइसिस र सिन्थेसिस दुईटै आउँछ दुईटै लेख्नुपर्छ ओके त्यो दुईटै लेख्नको लागि चाहिँ हार्पर भन्ने बुकमा चाहिँ एकै ठाउँमा दुईटै भएको फ्लो चार्ट छ हो त्यही लेख्ने हो अब ग्लाइकोजेन ब्रेकडाउन डिग्रेडेसन अफ stored glycogen in the liver as well as muscle constitutes lysis of glycogen. The pathways for the synthesis and degradation of glycogen are not reversible. An independent set of enzymes present in cytoplasm carry out glycogen breakdown. Glycogen is degraded by the breaking 1,4 and 1,6 glycosidic linkage. Figure 13.5. Okay. Now glycogen alpha 1,6 भनेको ब्रान्च पोइन्ट हो त्यहाँ चाहिँ ग्लाइकोजेन फस्फोराइलेजले एक्ट गर्छ अनि ग्लाइकोजेन चाहिँ ग्लुकोज 1 फस्फेट दिन्छ अनि अल्फा 1,6 बोन्डमा चाहिँ केले एक्ट गर्छ ग्लाइकोजेन फस्फोराइलेज किनकि फस्फोराइलेजले एक्ट गर्छ नाउ लिमिट डेक्स्ट्रिन मा डिब्रान्चिङ एन्जाइमले एक्ट गर्छ अथवा ट्रान्सफरेज एक्टिभिटी हुन्छ डिब्रान्चिङ एन्जाइम डिब्रान्चिङ एन्जाइमले चाहिँ अल्फा 1,6 ग्लाइकोसिडेज एक्टिभिटी हुन्छ त्यो लिनियर प्लेन अफ ग्लुकोज पोलिमरलाई चाहिँ ब्रेकडाउन गरेर फ्री ग्लुकोज निकाल्छ यो ग्लुकोज चाहिँ ब्लडमा गएर ग्लुकोज लेभल मेन्टेन गर्छ ग्लुकोज लेभल मेन्टेन गर्छ द्याट इज भेरी इम्पोर्टेन्ट यो डिब्रान्चिङ एन्जाइमले अल्फा 1,6 ग्लाइकोसाइडेज एक्टिभिटी हुन्छ यसमा अनि चाहिँ यसले टुकु टुकु ग्लुकोज दिन्छ कि बिस्तारै ग्लुकोज यो पोलिमरबाट एउटा एउटा ग्लुकोज चाहिँ फुतु फुतु फाल्छ ओके मसल र लिभरमा जुन ग्लाइकोजेन हुन्छ ग्लाइकोजेन भनेको ग्लुकोज पोलिमर हो अनि एउटा एउटा मोलेकुल ग्लुकोज फुतु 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 निकाल्छ ओके त्यहाँ चाहिँ यो ग्लाइकोजेन चाहिँ पोलिमरको फर्ममा बसेको हुन्छ यो एन्जाइमले एड गरेर टुक्र्याउँछ फर्दर एक्सन अफ फस्फोराइलेज ग्लुकोज 1 फस्फेट बन्छ अनि फस्फोग्लुकोम्युटेजले चाहिँ ग्लुकोज 6 फस्फेट बन्छ ग्लुकोज 6 फस्फेट बनिसकेपछि ग्लुकोज बन्छ ओके ग्लुकोज 6 फस्फेटेजले गर्दाखेरि ग्लुकोज 6 फस्फेटबाट ग्लुकोज बन्छ इन द लिभर साइटोसोल नट इन द मसलले स्वार्थी हुन्छ मसलले चाहिँ आफ्नो लागि चाहिँ ग्लुकोज 6 फस्फेट निकाल्छ र ग्लाइकोलाइसिसमा गएर एटिपी गरेर मसल कन्ट्र्याक्सन गर्न हेल्प गर्छ मसलले ब्लड ग्लुकोज लेभल मेन्टेन गर्दैन ओके सजिलो गरेर मेन्टेन गर्दैन डाइरेक्टली ग्लुकोज 6 फस्फेटेज भन्ने एन्जाइम नै हुँदैन अनि ग्लुकोज 6 फस्फेटबाट ग्लुकोज आउन सक्दैन तर कोरी साइकल र ग्लुकोज एलानिन साइकल भन्छ एउटा त्यसले चाहिँ लिभर मसलको ग्लुकोजलाई लिभरमा लगेर एलानिनमा कन्भर्ट गरेर फेरि ग्लुकोजमा कन्भर्ट भएर ग्लुकोज 6 फस्फेट अनि ब्लडमा ग्लुकोज निकाल्छ इन्डाइरेक्टली चाहिँ ग्लुकोज दिन्छ ब्लडलाई तर डाइरेक्टली चाहिँ अलि स्वार्थी हुन्छ मसलले ग्लुकोज लेभल मेन्टेन गर्दैन भन्छ ओके तर कोरी साइकल ग्लुकोज एलानिन साइकल भन्ने अर्को साइकल छ त्यसमा चाहिँ के अरे लिभरमा भएको ग्लुकोज 6 फस्फेटसम्म त हुन्छ के अरे मसलमा ग्लुकोज 6 फस्फेटसम्म त मसलमा हुन्छ त्यो ग्लुकोज 6 फस्फेट चाहिँ ब्लड हुँदै लिभरमा आएर ब्लड ग्लुकोज लेभल दिन्छ ओके ल अब टेक्स्ट पढौँ हैन ग्लुकोज फर्मेसन फ्रम
ग्लाइकोजनको यो टेक्स्ट पढ्नु. द डिग्रेडेसन अफ स्टोर्ड ग्लाइकोजन इन द लिभर एन्ड मसल कन्स्टिट्युट ग्लाइकोजेनोलाइसिस. The pathways for the synthesis as well as degradation of the glycogen are not reversible. An independent set of enzymes present in cytoplasm carry out breakdown of glycogen. Glycogen is degraded by the 1,4 and 1,6 bonds. Action of phosphorylase. Glycogen phosphorylase. The alpha 1,4 glycosidic bond form the non-reducing end and cleaved sequentially by the enzyme phosphorylase to yield the glucose 1-phosphate. The process called phosphorylasis constitutes until 4 glucose residue remain on either side of the branching point alpha 1,6 glycosidic linkage. The glycogens formed known as lemidextrin which cannot be further degraded by phosphorylase. Glycogen phosphorylase poses molecule of pyridoxal phosphate covalently bound to the enzyme. Pyridoxal phosphate भनेको vitamin B6 हो. Vitamin B6 is a cofactor for glycogen phosphorylase. Vitamin B6 is a cofactor of glycogen phosphorylase as well as vitamin B6 is needed for ALT-AST, alanine transaminase, aspartate transaminase, and the neurotransmitter formation. Vitamin B6 is needed. Action of debranching enzyme. The branches of glycogen are cleaved by two enzyme activities present on a single polypeptide called debranching enzyme. Hence, it is called bifunctional enzyme. Glycosyl 4,4 transferase, oligo alpha 1,4,1,14 glucan transferase activity removes a fragment of 4 or 3 glucose residue attached as branch and transfer them into another chain. एकबाट अर्को चेनमा लान्छ, ट्रान्सफर गर्छ. Here one alpha 1,4 bond is cleaved and the same alpha 1,4 bond is made but at different places. Amylo 1,6 glucosidase breaks the alpha 1,4 bond at the branch with a single glucose residue and a free glucose is released. The remaining molecule of glycogen is again available for the action of phosphorylase and debranching enzyme to repeat the reaction stated in the 1 and 2. Formation of glucose 6-phosphate and glucose through the combined action of phosphorylase and debranching enzyme. Glucose 1-phosphate and free glucose ratio 8:1. Glucose 1-phosphate are produced. Glucose 1-phosphate converted to glucose 6-phosphate by the enzyme phosphoglucomutase. The fate of glucose 6-phosphate depends upon the tissue. The liver, kidney and intestine contain glucose 6-phosphate is not the muscle. Muscle is स्वार्थी हुन्छ. Liver, kidney, intestine contain glucose 6-phosphate is that cleave the glucose 6-phosphate to glucose and that contribute to glucose level in the blood. Especially liver, kidney, intestine भन्दा intestine त खासै liver, kidney, liver main हो. Glucose 6-phosphate to glucose गएर blood glucose level maintain गर्छ. The enzyme is absent in the muscle and brain. Muscle मा absent हुन्छ, brain पनि सम्झिनु पर्दैन. Muscle मा absent हुन्छ. Hence, free glucose cannot be produced from glucose 6-phosphate in the muscle. Therefore, liver is the major glycogen storage organ to provide glucose in the blood circulation to be utilized by various tissue. In the peripheral tissue, such as muscle, adipose tissue, skin, peripheral tissue भनेको त्यो muscle, adipose tissue भनेको peripheral tissue. Glucose 6-phosphate produced by glycogenolysis will be used for glycolysis in the peripheral tissue, ATP. It may be noted that through glucose 6-phosphatase is absent in muscle. फेरि त्यही कुरा glucose 6-phosphatase some amount of free glucose 10% glycogen is produced in glycogenolysis due to action of debranching enzyme alpha 1,6 glucosidase activity. Degradation of glycogen by the lysosomal acid maltase. Acid maltase or alpha 1,4 glycosidase is lysosomal enzyme. This enzyme continuously degrades a small quantity of glycogen to form glucose 6-phosphate. The significance of this pathway is not very clear. However, it has been observed that deficiency of this acid maltase or alpha 1,4 glucosidase result in glycogen accumulation causing a serious glycogen storage disease, type 2 glycogen storage disease called Pompe's disease. Glycogen accumulation हुन्छ अनि एन्जाइम हुन्न, एन्जाइम नभएपछि ग्लाइकोजनबाट ग्लुकोज बनेन हैन, ग्लाइकोजनबाट ग्लुकोज 6-फस्फेटसम्म मात्रै बन्यो अनि एटीपी हुँदैन. जस्तै मसलको मायोकार्डियममा स्मुथ मसल हुन्छ, that looks like straighted muscle, so it is called muscle cell.
अनि मसल सेलमा ग्लाइकोजन डिपोजिसन हुन्छ तर द्याट क्यानट बी कन्भर्ट टु ग्लुकोज एन्ड एटिपी ड्यू टु एब्सेन्स अफ अल्फा 1,4 ग्लुकोसिडेज लाइजोमल एन्जाइम अर एसिड माल्टिप्लेक्स सो पम्पिस डिजिजमा कार्डियाक कन्ट्राक्टिलिटी हुँदैन ड्यू टु डिपोजिसन अफ द glycogen and not formation of glucose due to absence of acid maltase. So pump failure हुन्छ glucose and this is called glycogen storage disease type 2. Type 2. Okay, regulation of the glycogen metabolism. A good coordination of the regulation of synthesis as well as degradation of the glycogen to maintain the blood glucose level. There should be a good coordination. The synthesis of glycogen and the breakdown of glycogen are respectively controlled by the enzyme synthase and phosphorylase. Regulation of this enzyme is accomplished by the three mechanisms: allosteric mechanism, hormonal mechanism, and influence of calcium. So this is very important. Okay, regulation of glycogen metabolism, allosteric regulation, hormonal regulation, and influence of calcium. This regulation of glycogen metabolism is very important. So glycogen is broken down into glucose 1-phosphate by glycogen phosphorylase. So glycogen phosphorylase, this is the catabolic reaction, and catabolic reaction is this catabolic reaction is inhibited by glucose 6-phosphate. किनकि ग्लुकोज 1-phosphate फेरि ग्लुकोज 6-phosphate बन्छ प्रोडक्ट बनेपछि त धेरै नटुक्री फिडब्याक इनिबिसन आयो नि त फिडब्याक इनिबिसन आयो अनि ग्लाइकोजन बाट ग्लुकोज 1-phosphate भएर ग्लुकोज 6-phosphate भएर ग्लुकोज भएर ग्लुकोजबाट टिसिए साइकलमा गएर इलेक्ट्रोन ट्रान्सपोर्ट चेन र अक्सिडेटिभ फस्फोराइलेसनमा गएर एटिपी आउँछ प्रोडक्ट बन्यो नि त ग्लाइकोजनबाट एटिपी बन्यो एटिपी बनिसकेपछि धेरै एटिपी बनिसके ग्लाइकोजन नटुक्रियो फिडब्याक इनिबिसन मैले दिएँ काम भइसक्यो अब धेरै मान्छे नपठाऊ धेरै र मेटेरियल्सहरू नपठाऊ यहाँ काम भइसक्यो ओभरलोड भइसक्यो यहाँ पुगिसक्यो ग्लुकोज 6-phosphate बनिसक्यो एटिपी बनिसक्यो अब नपठाऊ अनि लिभर ग्लुकोज बनिसक्यो एटिपी बनिसक्यो ग्लुकोज भएपछि अब नपठाऊ ग्लाइकोजन नटुक्रियो अब रेस्ट गर धेरै काम भयो हामी रिजल्ट भयो हाम्रो एम अब्जेक्टिभ फुलफिल भयो ग्लुकोज 6-phosphate बन्यो एटिपी बन्यो लिभरमा ग्लुकोज बनेर ब्लड ग्लुकोज लेभल मेन्टेन भयो सो फिडब्याक इनिबिसन भएर इनिबिट गर्यो के ग्लुकोज 6-phosphate एटिपी एन्ड लिभर ग्लुकोज विल इनिबिट द फस्फोराइलेज एन्जाइम द्याट विल डिग्रेड द ग्लाइकोजन ब्रेकडाउन गर्ने जुन एन्जाइम छ त्यसलाई इनिबिट गरेपछि त ग्लुकोज 1-phosphate हुँदै ग्लुकोज 6-phosphate हुँदै ग्लुकोज हुँदै टिसिए साइकलमा गएर एटिपी निकाल्ने प्रोसेस चाहिँ इनिबिट भयो नि त हैन प्रोडक्ट बनेपछि त इनिबिट हुनै पर्यो नि दैट इज कल्ड नेगेटिभ फिडब्याक मेकानिजम ओके नाउ क्याल्सियम एएमपी इन द मसल विल स्टिमुलेट द ग्लाइकोजन फस्फोराइलेज किन स्टिमुलेट गरे त एएमपी छ एटिपी छैन के एएमपी छ हामीलाई चाहिएको एटिपी हो एटिपी बाट डिफस्फोराइलेसन भएर एएमपी बन्यो एएमपी छ एटिपी छैन नि एएमपी ले स्टिमुलेट गर्छ ग्लाइकोजन फस्फोराइलेजलाई क्याल्सियमले स्टिमुलेट गर्छ ग्लाइकोजन फस्फोराइलेजलाई अब ग्लुकोज 1-phosphate बाट ग्लाइकोजन बन्दाखेरि अब हेर है ग्लाइकोजन सिन्थेज इज द रेट लिमिटिङ एन्जाइम सो ग्लुकोज 6-phosphate विल स्टिमुलेट द ग्लाइकोजन सिन्थेज ग्लुकोज 6-phosphate भनेको त र मेटेरियल हो नि त र मेटेरियल छ भने पो यो प्रोसेस हुन्छ ग्लुकोज 6-phosphate बाट 1-phosphate मा जान्छ ओके so glucose 6-phosphate will stimulate the glycogen synthase now allosteric regulation of glycogen metabolism there are certain metabolites that allosterically regulate the activity of glycogen synthase as well as and phosphorylase the control is carried out in such a way that glycogen synthesis is carried out in such a way that glycogen synthesis is increased with the substrate availability and the energy level is high the substrate छ भने त काम हुन्छ र मेटेरियल छैन भने के काम हुन्छ on the other hand glycogen breakdown is enhanced when the glucose concentration of energy level is low okay बडीमा एनर्जी लेभल लो छ ब्लड ग्लुकोज कम छ भने ग्लाइकोजन ब्रेकडाउन अगाडि बढ्छ the allosteric regulation that is feedback regulation of glycogen metabolism is depicted already explained in detail in a well fed state availability of the glucose 6-phosphate is high with allosterically activate the synthase enzyme
for more synthesis of glycogen. On the other hand, glucose 6-phosphate and ATP allosterically inhibit the phosphorylase enzyme. 3-glucose in the liver also act as an allosteric inhibitor of phosphorylase enzyme. So allosteric inhibitor is a feedback inhibition. Allosteric भनेको feedback हो. Okay. There are two types of feedback. Negative feedback अहिले पढ्यो, positive feedback हुन्छ. त्यो बडीमा जम्मा दुई ठाउँमा हुन्छ. एउटा त क्लट फर्मेसनमा हुन्छ, अर्को चाहिँ ड्युरिङ प्रेग्नेन्सीको लास्टमा जुन लेबर हुन्छ त्यो मेकानिजम. यो दुईटा मेकानिजममा चाहिँ पोजिटिभ फिडब्याक मेकानिजम हुन्छ, अरू सबै मेकानिजमहरू नेगेटिभ फिडब्याक मेकानिजम हो. Hormonal regulation of glycogen metabolism, the hormones through a complex series of reactions brought about by covalent modification, namely phosphorylation, dephosphorylation of the enzyme protein, which ultimately control the glycogen synthesis as well as its degradation, hormonal mechanism. Okay, CMP as a second messenger for the hormones. Hormones like epinephrine, norepinephrine, these are catecholamines. Epinephrine, norepinephrine, there are alpha 1 receptor, alpha 2 receptor, beta 1 receptor, beta 2 receptor for the action of epinephrine. And norepinephrine, alpha 1, alpha 2, beta 1. These are the receptor for the norepinephrine. And these act in the 7 transmembrane receptor in the cytoplasmic membrane. Plasma membrane ma serpentine receptor huncha, that is 7-pass metabolism, 7-pass receptor huncha. Okay. त्यो रिसेप्टरमा चाहिँ यो एपिनेफ्रिन, नोरेपिनेफ्रिन र ग्लुकागोनले एड गर्छ अनि एड्रिनल साइक्लेज एक्टिभेट भएर ATP बाट CAMP दिन्छ. दिस च्याप्टर इज इन सिग्नल ट्रान्सडक्सन, सेकेन्ड मेसेन्जर सिस्टम. Cyclase is activated and ATP is converted to ACAMP. The enzyme phosphodiesterase breakdown CAMP. Phosphodiesterase one enzyme will break down the CAMP. The hormone insulin increase the phosphodiesterase activity in the liver and lowers the CAMP level. So insulin is an anabolic hormone. Insulin is an anabolic hormone. Insulin will make glycogen. Insulin will not degrade the glycogen. The regulation of glycogen synthesis by CAMP. The glycogen synthesis is regulated by the glycogen synthase. The enzyme exists in two forms: glycogen synthase, which is not phosphorylated, and most active and secondary glycogen synthase B, which is phosphorylated inactive form. Glycogen synthase A can be converted to B form inactive by phosphorylation. Glycogen synthase phosphorylation भयो भने चाहिँ active हुन्छ, inactive हुन्छ. Phosphorylation भयो भने the degree of phosphorylation is proportional to the inactive state of the enzyme. The process of phosphorylation is catalyzed by the CAMP dependent protein kinase. CAMP dependent protein kinase. The protein kinase phosphorylates and inactivates glycogen synthase by converting A form to B form. The glycogen synthase B can be converted to A by protein phosphatase 1. Protein phosphatase 1, PP1. Protein phosphatase 1. So, epinephrine, norepinephrine and glucagon in the liver and muscle. Liver and muscle ma EP or nor-EP, glycogen in the liver will bind to the receptor in the plasma membrane, which is a 7-pass receptor, serpentine receptor. At the cytoplasmic portion of this serpentine receptor, there is a enzyme activity which is in inactive state called the adenylate cyclase, AC, adenylate cyclase. And adenylate cyclase activity will gets activated and ATP is converted to CAMP. CAMP is hydrolyzed by phosphodiesterase enzyme, and the product is 5' AMP. Now CAMP dependent protein kinase, which is inactive state, the CAMP will act on CAMP dependent protein kinase, and CAMP dependent protein kinase is activated. Glycogen synthase A, which is active, will get inactivated by phosphorylation. If glycogen synthase is phosphorylated by ATP, it will get inactivated and glycogenesis will be inhibited. Hormonal regulation of glycogen synthesis. So you have to write this if you are asked about the regulation of glycogen anabolism synthesis. Synthesis को लागि यो regulation हो. अब breakdown को लागि नि यस्तै अर्को regulation छ, अलिकति मात्र फरक छ, अलिकति. So glycogenesis is inhibited by the inactive glycogen synthase. Phosphorylate भयो भने inactive हुन्छ यो enzyme. कुनै enzyme phosphorylate भएर inactive हुन्छ, कुनै enzyme dephosphorylate अथवा activated हुन्छ.
त्यो घोक्नुपर्छ त्यसरी केही रुलै छैन यो ग्लाइकोजन सिन्थेस चाहिँ फस्फोराइलेट भयो भने चाहिँ इनएक्टिभ हुन्छ यो चाहिँ घोक्नुपर्छ अनि ग्लाइकोजन सिन्थेसलाई चाहिँ एक्टिभेट गर्ने चाहिँ प्रोटिन फस्फेटेज 1 प्रोटिन फस्फेटेज 1 लाई एक्टिभेट गर्ने इन्सुलिनले प्रोटिन फस्फेटेज 1 लाई एक्टिभेट गर्छ अनि ग्लाइकोजन सिन्थेज एक्टिभ हुन्छ अनि त्यो ग्लाइकोजन सिन्थेजले चाहिँ ग्लुकोजबाट ग्लाइकोजन बनाउँछ दिस इज हार्मोनल रेगुलेसन अफ ग्लाइकोजन सिन्थेज अर्को चाहिँ ग्लाइकोजन क्याटाबोलिजमको हेर है ग्लाइकोजन डिग्रेडेसन फरक के छ त्यति फरक मात्र याद गर फेरि सुरुबाट भन्छु इपिनेफ्रिन नोरेपिनेफ्रिन इन द लिभर एन्ड मसल ग्लाइकोजन इन द लिभर act on the receptor 7 transmembrane receptor serpentine receptor in the cytoplasmic portion of the serpentine receptor there is adenylate cyclase which is inactive this enzyme this catecholamines and glucagon will act upon the inactive adenyl cyclase and convert to activated adenyl cyclase ATP will gets converted to CMP will get hydrolyzed by phosphodiesterase to from the 5' AMP but it is used in this reaction यो धेरै हाइड्रोलाइज हुन्न अलिअलि मात्र हाइड्रोलाइज हुन्छ यो रिएक्सन यो CMP चाहिँ used in the activation of CMP dependent protein kinase CMP dependent cyclic AMP cyclic adenosine monophosphate dependent protein kinase will be activated and this active CMP dependent protein kinase will activate the phosphorylase kinase activate भएपछि glycogen phosphorylase लाई activate गर्छ glycogen phosphorylase is the rate limiting enzyme in the glycogen breakdown so glycogen phosphorylase A which is active is utilized in the breakdown of glycogen to glucose 1 phosphate now glycogen phosphorylase ले आफ्नो काम गर्यो the remaining glycogen phosphorylase A which is active is inactivated by the protein phosphatase 1 this protein phosphatase 1 will be activated by the anabolic hormone insulin which is synthesized from the beta cell islet of Langerhans of the pancreas insulin from the beta islet of Langerhans pancreas त्यो थप्दा हुन्छ मैले भनेको कुरा त्यो protein phosphatase 1 मा चाहिँ इन्सुलिनले एक्टिभेट गर्छ by the mechanism not similar to the glycogen or epinephrine glycogen र epinephrine ले चाहिँ CMP dependent protein kinase बाट एक्ट गर्छ भने इन्सुलिनले चाहिँ आफ्नै सेल मेम्ब्रेन इन्सुलिनको लागि रिसेप्टर हुन्छ टाइरोसिन काइनेज रिसेप्टर हुन्छ अनि त्यहाँ चाहिँ इन्सुलिन रिसेप्टर सबस्ट्रेट 1 आउँछ त्यसले चाहिँ प्रोटिन फस्फेटेज 1 लाई एक्टिभेट गरेर ग्लाइकोजन फस्फोराइलेजलाई इनएक्टिभेट गर्छ अनि protein glycogen degradation is there okay now effect of calcium on the glycogen catabolism when the muscle contract calcium ions are released from the sarcoplasmic reticulum calcium binds to calmodulin calcium modulating protein and directly activates the phosphorylase kinase without the involvement of CMP dependent protein kinase calmodulin calcium modulating protein the overall effect of hormone on glycogen metabolism is that elevated glucagon or epinephrine level increase the glycogen degradation while elevation of insulin result in increased glycogen synthesis so insulin is an anabolic hormone epinephrine norepinephrine and glucagon are catabolic hormone okay now अब के भन भने कसले भन्छ विजय तिमी अनम्युट गरेर यसलाई चाहिँ सट्ट एक्सप्लेन गर ल विजय अनम्युट गर यो चार्ट छ नि यो चार्ट ग्लुकोजबाट ग्लाइकोजन बन्ने यो हेरेर यो चार्ट मात्र हेरेर तिमीले एक्सप्लेन गर ग्लाइकोजन ग्लुकोजबाट ग्लाइकोजन कसरी बन्छ यो स्टेप्सहरु जुन छ त्यसलाई एक्सप्लेन गर तिमीले ग्लुकोजबाट ग्लुकोकाइनेज युज भएर अनि एटीपी बाट एडीपी दियो अनि ग्लुकोज 6 फोस्फेट बन्यो त्यसपछि फोस्फोग्लुकोम्युटेज युज भएर ग्लुकोज 1 फोस्फेट बन्यो
अनि सरी ब्ल्याक डट भनेको थाहा भएन। त्यो नभन नि त, म भन्छु। त्यो ब्ल्याक डट भनेको ग्लुकोज हो के, युडिपी ग्लुकोज ब्र्याकेटमा लेखेछ नि, माथि युडिपी ग्लुकोज लेखेछ ब्र्याकेटमा, युडिपी ब्ल्याक डट लेखेछ भनेपछि ग्लुकोज भनेको ब्ल्याक डट हो। त्यसपछि एउटा एटिपी रिक्वायर्ड भयो फोस्फोराइलेसन अफ ग्लुकोज, अनि अर्कोले चाहिँ कन्भर्जन अफ युडिपी टु युटिपी दिने भयो। त्यसपछि भन भन के भयो, किन रोकियो? सुई फट न, युडिपी ग्लुकोजबाट ग्लाइकोजेनिन आएर युडिपी चाहिँ गयो अनि ग्लाइकोजेन प्राइमर बन्यो भन। अनि ग्लाइकोजेन सिन्थेजले चाहिँ ग्लाइकोजेन प्राइमरमा एक्ट गर्छ अनि ग्लाइकोजेन बन्छ बाइ द ग्लाइकोसिल 1416 ट्रान्सफरेज एन्जाइम। भन त फेरि, भएन? ल फेरि कोसिस गर, सुरुबाट कोसिस गर फेरि। ग्लुकोजले ग्लुकोज काइनेज युज गरेर ग्लुकोज 6 फोस्फेट बनायो अनि एटिपीबाट एडिपी दियो, एउटा एटिपी कन्ज्युम भयो, त्यसपछि फोस्फोग्लुकोम्युटेज युज भएर फेरि ग्लुकोज 1 फोस्फेट बन्यो अनि ग्लुकोज 1 फोस्फेटबाट युडिपी ग्लुकोज पाइरोफोस्फोराइलेज युज भएर फेरि युडिपी ग्लुकोज बन्यो अनि युडिपी ग्लुकोजबाट फेरि ग्लुकोज इनिसिएटर सिन्थेज युज भएर अनि ग्लाइकोजेन प्राइमर बन्यो। त्यसपछि ग्लाइकोजेन सिन्थेज युज गरेर ग्लाइकोजेन सिन्थेज युज गरेर चाहिँ सर यसलाई के भन्ने हो रे सर? ग्लाइकोजेन सिन्थेज युज भएर अनि यो तलको त्यहाँ चाहिँ युडिपी छ नि, युडिपीले ग्लुकोज छ हैन, अनि युडिपी दियो, त्यो ग्लुकोज चाहिँ उता एड भयो के। यो ग्लाइकोजेन सिन्थेज युज भएर बनेको प्रोडक्ट चाहिँ के हो र सर? ग्लाइकोजेन सिन्थेज भएर इलोङ्गेसन अफ द ग्लाइकोजेन प्राइमर, इलोङ्गेट भइरहेछ र यो इन्टरमिडिएट स्टेप देखाएको हो। यो इलोङ्गेट भइरहेछ, हराइजन्टल भर्टिकल इलोङ्गेसन हुन्छ हैन, ब्रान्चिङ भइरहेछ। भर्टिकल इलोङ्गेसन भनेको ब्रान्चिङ भइरहेको स्टेप छ। इलोङ्गेसन बाइ ग्लाइकोजेन सिन्थेज भएर फर्मेसन अफ अल्फा 14 बोन्ड बन्यो, त्यसपछि ब्रान्चिङ अफ ग्लाइकोजेन 46 ट्रान्सफरेजबाट अल्फा 16 बोन्ड बन्यो अनि ग्लाइकोजेन बन्यो। ग्लाइकोजेनिन मोलिकुल चाहिन्छ अलिकति, त्यही साइटोसोलमै हुन्छ। त्यो ग्लाइकोजेनिनको
टाइरोसिन भनेको त के हो एरोमेटिक एमिनो एसिड हो नि त्यो एमिनो एसिडको हाइड्रोक्सिल पोर्सन देखाएको छ त पिङ्क कलरमा हेर हाइड्रोक्सिल हो कि हैन टाइरोसिन अब तिम्रो भयो अब अर्को को छ विनिता विनिता छ अर्कोले यो ग्लाइकोजन ब्रेकडाउनलाई गर एक्सप्लेन गर त मलाई पुछ विनिता अधिकारी हजुर अनम्युट सर गर अर्को साइकल एक्सप्लेन गर तिमीले मलाई ग्लाइकोजन क्याटाबोलिज्म अल्फा 6 बन्डमा चाहिँ ग्लाइकोजनको प्रेजेन्समा चाहिँ ग्लाइकोजन फस्फोराइलेजबाट ग्लुकोज 16 फस्फेट बन्छ अनि त्यसपछि लिमिडेक्स्ट्रिनको अल्फा 16 बन्डबाट चाहिँ डिब्रान्चिङ इन्जाइम ट्रान्सफरेज इन्जाइमबाट चाहिँ फ्री ग्लुकोज बन्छ अनि त्यसपछि फेरि चाहिँ डिब्रान्चिङ इन्जाइम अफ अल्फा 16 ग्लाइकोसिडेज एक्टिभिटीको प्रेजेन्समा चाहिँ फ्री ग्लुकोजबाट इलोङ्गेसन अफ त्यही ग्लुकोज हुँदै ग्लुकोज 1 फस्फेट बन्छ अनि माथि भन ट्राई गर त्यो स्ट्रक्चरमा भनेको जति त भनिसके ल अब नम्रता रेगुलेसन नम्रता यो एक्सप्लेन गर अनम्युट गर नम्रता छ कि छैन त्यहाँ हजुर सर यो एक्सप्लेन गर त यो हार्मोनल रेगुलेसन अफ ग्लाइकोजन सिन्थेसिस पहिला चाहिँ इपिनेफ्रिन र नरएपिनेफ्रिन चाहिँ प्लाज्मा मेम्ब्रेनको सर्पेन्टाइन रिसेप्टरमा एक्ट गर्छ अनि तिनीहरूले चाहिँ एडिनाइलेट साइक्लेजलाई एक्टिभेट गर्छ यस अनि एडिनाइलेट साइक्लेजले चाहिँ एटिपीलाई सिएएमपीमा कन्भर्ट गर्छ अनि सिएएमपीको प्रेजेन्समा चाहिँ सिएएमपी डिपेन्डेन्ट प्रोटिन काइनेज पहिला इनएक्टिभ भएको पछि एक्टिभ हुन्छ अनि एक्टिभ भएको सिएमपी डिपेन्डेन्ट प्रोटिन काइनेजले चाहिँ ग्लाइकोजन सिन्थेस इनएक्टिभ ग्लाइकोजन सिन्थेस बीलाई एक्टिभ ग्लाइकोजन सिन्थेस एमा कन्भर्ट गर्छ भयो भयो हजुर सर सिद्धि त्यति यताको त थाहा नै भएन भएन भनेको कसले एक्सप्लेन गर्छ चन्दा पौडेल एक्सप्लेन गर तिमी चन्दा पौडेल
सुरुमा भयो थियो लास्टमा गएर भएन हजुर सर एक्सप्लेन गर यो फ्लो चार्ट ग्लुकागोन र एपिनेफ्रिनको प्रेजेन्समा चाहिँ एडिनाइलेट साइक्लेज इनएक्टिभ फर्म चाहिँ एडिनाइलेट साइक्लेजको एक्टिभ फर्ममा चेन्ज हुन्छ अनि त्यसको प्रेजेन्समा चाहिँ एटिपी सिएमपीमा चेन्ज भयो एटिपीबाट सिएमपी फर्म भएर अनि त्यसले चाहिँ इनएक्टिभ सिएमपी डिपेन्डेन्ट प्रोटिन काइनेजलाई चाहिँ एक्टिभ फर्ममा चेन्ज गर्छ अनि त्यो एक्टिभ भइसकेपछि अनि त्यसपछि चाहिँ एटिपीको एनर्जी लिएर एटिपीले चाहिँ आफ्नो एनर्जी चाहिँ ग्लाइकोजेनलाई दिएर ग्लाइकोजेन सिन्थेसिस एबाट ग्लाइकोजेन सिन्थेसिस बी बन्छ अनि ग्लाइकोजेनेसिस हुन्छ एन्डिङै भएन क्या ल अब कसलाई एक्सप्लेन गर्छु भने मेधावी तिमीले अर्को साइकल एक्सप्लेन गर त यो रेगुलेसन यो चाहिँ एक्सप्लेन गर तिमीले तेरो एउटै अलिकति फरक छ कहाँ फरक छ त्यो पनि भन ल ग्लाइकोजेन डिग्रेडेसन एक्सप्लेन गर सो पहिला चाहिँ त्यो ग्लुकागोन र एपिनेफ्रिन चाहिँ एडिनाइल इनएक्टिभ एडिनाइल साइक्लेजलाई चाहिँ एडिनाइलेट साइक्लेज पहिला चाहिँ ग्लुकागोन र एपिनेफ्रिनले चाहिँ इनएक्टिभ एडिनाइलेट साइक्लेजलाई चाहिँ एक्टिभ एडिनाइल साइक्लेजमा चाहिँ कन्भर्ट गर्छ अनि जब चाहिँ यो एक्टिभ एडिनाइल साइक्लेज र एटिपी चाहिँ जब चाहिँ एटिपीमा एक्ट गर्छ त्यसले चाहिँ साइक्लिक एएमपी बनाउँछ र साइक्लिक एएमपी चाहिँ जब सिएमपी डिपेन्डेन्ट प्रोटिन काइनेजमाथि इनएक्टिभ सिएमपी डिपेन्डेन्ट प्रोटिन काइनेजमाथि एक्ट गर्छ त्यसले चाहिँ एक्टिभ सिएमपी डिपेन्डेन्ट प्रोटिन काइनेज चाहिँ त्यसले फर्म गर्छ अनि त्यो एक्टिभ सिएमपी डिपेन्डेन्ट प्रोटिन काइनेज चाहिँ इनएक्टिभ फोस्फोराइलेज काइनेजमा चाहिँ एक्ट गरेपछि त्यसले चाहिँ एक्टिभ फोस्फोराइलेज काइनेज बनाउँछ र एक्टिभ फोस्फोराइलेज काइनेज चाहिँ काइनेजले चाहिँ ग्लुकागोन फोस्फोराइलेज एलाई चाहिँ एक्टिभ गराएर अनि त्यसमा चाहिँ जब प्रोटिन फोस्फेट 1ले चाहिँ एक्ट गर्छ त्यसले चाहिँ ग्लुकाजेन फोस्फोराइलेज बी इनएक्टिभ फर्म गराउँछ सर अनि जब चाहिँ यो फोस्फोराइलेज काइनेज एक्टिभमा चाहिँ प्रोटिन फोस्फेटेज 1 एक्ट गर्छ त्यसले चाहिँ इनएक्टिभ फोस्फोराइलेज काइनेज बनाउँछ अरु के थपे थिए मैले के थप्न भनेको थिए एकदम इम्पोर्टेन्ट पोइन्ट त्यो प्रोटिन फोस्फेटेज 1 चाहिँ के रे इन्सुलिनले चाहिँ प्रोटिन फोस्फेटेजलाई चाहिँ एक्टिभ गराउँछ अनि त्यो प्रोटिन एक्टिभ गरेको प्रोटिन फोस्फेटेजले चाहिँ ग्लुकोजेन मेटाबोलिजमलाई चाहिँ एक्टिभ गराउँछ भन्नुभएको थियो कहाँबाट आउँछ इन्सुलिन इन्सुलिन चाहिँ लिभरबाट आउँछ भन्नुभएको थियो सर इन्सुलिन प्यान्क्रियासबाट आउनु भएको थियो आइसोलेट्स अफ ल्याङ्गरेन्स बीटा सेल आइलेट्स अफ ल्याङ्गरेन्स मा चारवटा सेल हुन्छ अल्फा सेलबाट ग्लुकागोन बीटा सेलबाट इन्सुलिन अनि डेल्टा सेलबाट सोमाटोस्ट्याटिन हैन अनि पीपी सेलबाट पेन्क्रियाटिक पोलिपेप्टाइड चारवटा सेल हुन्छ त्यो अल्फा सेलबाट ग्लुकागोन बीटा सेलबाट इन्सुलिन गामा सेलबाट सोमाटोस्ट्याटिन हैन अनि डेल्टा सेलबाट पेन्क्रियाटिक पोलिपेप्टाइड डेल्टा सेलबाट सोमाटोस्ट्याटिन अनि अर्को पीपी सेल भन्ने हुन्छ पेन्क्रियाटिक पोलिपेप्टाइड अल्फा बीटा गामा अल्फा बीटा डेल्टा सेल हुन्छ ल आजलाई यति नै अब ट्युजडे एट 11 के पढ्ने भने ट्युजडे एट 11
मा चाहिँ मेरो क्लास हुन्छ कि हुन्न उता अर्को क्लास लिनुपर्छ कि के छ म सेड्युलिङ गर्छु मैले चाहिँ तिमीलाई लिन पर्यो भने अब एचएमपी सन्ट लिन्छु एचएमपी सन्ट है यसमा यो कतै हुन्छ आजलाई यति गरौँ तिमीहरूले चाहिँ ग्लाइकोलाइसिस टिसिए साइकल ग्लुकोनियोजेनेसिस र ग्लाइकोजेन मेटल यो चारवटाको चाहिँ फ्लो चार्ट बनाएर प्र्याक्टिस गर्नु ओके विनिता विजय बालकृष्ण मेधावी नम्रता कुन कुन साइकल Yes, sir. ग्लाइकोलाइसिस र ग्लुकोनियोजेनेसिस टिसिए साइकल र यो ग्लाइकोजेन मेटल यो चारवटा साइकल चाहिँ फ्लो चार्ट बनाएर प्र्याक्टिस गर्नु कपीमा 3 चोटि जति प्र्याक्टिस गरेपछि बल्ल आउँछ नत्र एक्जाममा गाह्रो हुन्छ पछि यसपछि चाहिँ म एचएमपी सन्ट पढाउँछु एचएमपी सन्ट एक्जोज मोनोफस्फेट सन्ट ओके इनकेस तिमीलाई क्लास कन्टिन्यू गर्नु पर्यो भने नत्र अरू पनि क्लास बढाएको छ अन्ततिर जानुपर्छ कि थाहा छैन मलाई एचएमपी सन्ट पढाउँछु ओके सेड्युलिङ गरेर राखिदिन्छु थ्याङ्क यू